बाडाले घर बगाएछ, बोजूले दसैँ हराएछ। ल मेरो भाइ ल ह्यापी दसैँ। ल ह्यापी दसैँ। ल दसैँ पलब त्यो हाम्रो उयो गरौँ न ल त्यो कार्यक्रम आउन मिरिक आउन सौरेनी हामी अघि नै उठेको निकै गफ भयो। अब ब्याक टु होम है प्रबल र म हामी उकालो लाग्छौँ उकालै जाने त अर्कै बाटो पल्लव दार्जिलिङ दार्जिलिङ जाने पल्लवको त माथि रेडी छ उसको होइन म उयसमा जान्छु ल फाइनली आइपुग्यो है प्रबल एकदमै ठिकै छ यात्रा म त अस्ति त गएको यहाँबाट। आज चाहिँ हामी यहाँबाट चाहिँ एउटा मिठो यादहरू लिएर चाहिँ हामी जाँदैछौँ है ल गुड मर्निङ गुड मर्निङ। हामी अघि नै उठेको निकै गफ भयो। अब ब्याक टु होम है प्रबल र म हामी उकालो लाग्छौँ उकालै जाने त अर्कै बाटो पल्लव दार्जिलिङ दार्जिलिङ जाने पल्लवको त माथि रेडी छ उसको ल ओके गुड मर्निङ एन्ड नमस्ते फेरि पनि अर्को भिडियोमा स्वागत छ। अब हामी चाहिँ खाजासाजा खाएर हामी चाहिँ अब गाडी चढ्न जाँदैछौँ मिठो यादहरू सम्झनाहरू बोकेर चाहिँ हामीहरू लागेको होइन पल्लव सपना सबै खरानीले, बाडाले घर बगाएछ, बोजूले दसैँ हराएछ। ए दुःखको छ है यो बेला, दुःख नै बाँड्ने यो बेला। अङ्गालो बोकी आएको छौँ है, कोसेली हौसला ल्याएको छौँ है। नमस्कार उपस्थित सालबाडी हाट बजारमा अब हामी गएको भयो खुला छ त अघि 100 रुपियाँ छ त्यो ल दामी भयो अब आजको चाहिँ यात्रा हाम्रो बवाल लाग्दैछ। दसैँ र भोलि चाहिँ हामी कहाँ गएको छु दसैँको बेला घरमै भएको मान्छेहरू घरदेखि फेरि घरै जाँदैछ त्यो कुन त मजाले उयो उसलाई ल मेरो भाइ ल ह्यापी दसैँ। ल ह्यापी दसैँ ल दसैँ पलब त्यो हाम्रो उयो गरौँ न ल त्यो कार्यक्रम आउन मिरिक आउन सौरेनी हाम्रो एउटा उयो छ नि त त्यो हामी इन्फर्म सल्लाह गर्छौँ ल ल त ल ल ल ओके ल यस्तो तरिकाले जाँदैछ जङ्सन यात्रा तर रमाइलो हुन्छ यसरी जानु पनि कति मजा हुन्छ जो कोहीको भाग्यमा हुँदैन हुँदैन है यो त मेरो उयो हो नि त उता डेली खान्छु नि म डेली खान्छु क्या म नरिवल पानी पनि दामी हुन्छ सिलगढीमा खानु पऱ्यो नि त अब यो त जुस अझै पनि गरमै छ मधेसमा चाहिँ दामी छ है गरमै छ अलि दामी गरम पनि छ। दामी हामीले चाहिँ ट्याक्सीमा चढ्नु पनि मजा आउँछ जहिले अगाडि र सेकेन्डमा ट्याक्सीमा पनि यो मजा चाहिँ लिनुपर्छ। खासमा म बसेन यहाँ ठिकै छ दाजुले छोडिदिनु सक्यो दाजु चढिहाल्यो हो ल ठिक छ म त एडजस्ट गरिहाल्छु तर सिटहरू चाहिँ क्या गऱ्यो नि त म हाम्रो तिनजनै बस्ने होइन ठिकै छ
फाइनली हामी सौरेनीको घर आइपुग्यो यो चाहिँ कर्नाटक मन्दिर यति भिड रहेछ कसरी पनि यस्तो गाडी होइन म उयसमा जान्छु नि ल फाइनली आइपुग्यो है प्रबल एकदमै ठिकै छ यात्रा म त अस्ति त गएको यहाँबाट योपालि तर मेरो बसेल लामो गाउँमा 1 महिना हुन आँट्यो दामी हो योपालि लामो बसेर गएको छ योपालि दामी भइहाल्छ दुईजनाको यात्रा यसो दसैँको घाम हो ल फाइनली हामी सौरेनी घर जाने यो रोड हो अलिकति मेन्टेन गरेको छ यहाँ गाडी आउँदैन यसरी मेन्टेन गरेको रहेछ अनि फाइनली हामी आइपुग्यौँ मेरो घरमा यहीँ राख्नुहुन्छ दादाले पुऱ्याइदिएको बुलेट बाइकमा यस्तो छ सुन्तलाहरू यसरी फलिरहेको छ यो चाहिँ अर्ग्यानिक सुन्तला हो हामीले खाने यो के यसलाई विषादीहरू मिक्स गरेको छैन होइन यस्तो दामी फलेछ योपालि सुन्तला